तिम्रो फेभरेट सिंगर को हो? मेरो? हजुर मेरो पल्सर। तिम्रो फेभरेट सिंगर को हो? मेरो? हजुर मेरो पल्सर। पल्सर पल्सर सिंगर हो त? हजुर। ए पल्सर त हिरो हैन? हजुर। ए अनि तिमलाई सबै भन्दा मन पर्ने गायक को हो? पल्सर नै। ए पल्सर नै हो। साथीहरू सर म्यामले के भन्नुहुन्छ? म्यामहरूले म्यामहरूले मलाई माया गर्नुहुन्छ। साथीहरू त धेरै छुच्चे छ। छुच्चे तिमीलाई पिर्छन् क्या? पिर्छन्। त्यो पनि म एकचोटि बक्सिन दियो भने त्यही ढल्छन्। ढल्छन्। राम्रो रहेछ। तिमी बोली छौ क्या लास्टै? के छ त अब योजनाहरू के छ बाबुको विषयमा? योजना अब उसले जे गर्छु भनौँ त्यही बनाउने योजना हो होइन। अब पछि अहिले त गीत गाउँछ, यसो पढ्छ, सानै छ, अब उसको खुसी केमा हुन्छ त्यही गर्ने हो। ऊ चाहिँ अलिकति म्युजिकमा लगाव राख्दो रहेछ। म्युजिक म अलिअलि यसो कहिलेकाहीँ यसो गीत गाउँछु, अनि ऊ प्रायः मोबाइल हेर्छ अनि यसै गीत गाउँछ। उसलाई मनपर्छ नि त, त्यही भएर लगाव छ। तपाईँ पनि गीत गाउनुहुन्छ? अलिअलि के सुन्न मिल्छ? थोरै मिल्छ, थोरै सुनौँ न एउटा। आत्तै झिरिरे म बजाउँछु मुरली तिरिरे, तिमी नाच फिरिरे लहै नाच फिरिरे, सिरिरिरिरिरि हावा चल्यो पारी बनैमा, सजाएर राख मलाई तिम्रो मनैमा, नछोड कहिले साथ समाऊ मेरो हात, मलाई आफ्नै ठानेर कहिले आउँछौ लिन मलाई बेउलो बनेर। यसरी नै कहिले काहीँ गीत गाइराख्छु अनि त्यही भएर बाबु पनि यसो मैले गुनगुनाएको देखेर सुनेर अनि गाउँछ क्या ऊ पनि। अनि तर ऊ चाहिँ अलिक राम्रो गाउँछ अनि यसो बा पछि लाग्छ के गर्छ कि राम्रै सिङ्गर बन्छ कि गाउँछ कि यसै गर्दा गर्दै जस्तो लाग्छ। त्यही त हरेक कुराको एउटा निरन्तरता हुन्छ होइन, यसरी नै सपोर्ट गर्नु भने उसले केही गर्छ क्या। सपोर्ट त फुल्ली छ उसको बाबाबाट मबाट होइन। अब जसलाई पनि लाग्छ नि त आफ्नो आमा बाबुलाई छोराछोरी केही होस् भन्ने, अब उसले त्यो त्यही बाटोमा हिँड्छ, उसलाई त्यही गर्दाखेरि राम्रो हुन्छ भने हामीले सपोर्ट गर्नुपर्छ। तपाईँको नाम चाहिँ अघि मैले सोध्न बिर्सेछु होइन, के हो नाम भनिदिनु न? मेरो नाम पविना विश्वकर्मा। हजुर पुरै ठेगाना भनिदिनुहोस्। बसाई दिक्तेल खोटाङ दिक्तेल। हजुर। अनि गाउँ घर मेरो खार्मी, मेरो जन्म घर पाथेका। अनि यो गीत चाहिँ तिमीले कहाँ सिकेको होइ? केसा फिराइरहेछ मैको